हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12को मार्केटिङ पढ्न जाँदैछौँ है त। र हजुरहरूले यदि यसभन्दा अघिका जुन हाम्रो च्याप्टरहरू कभर गर्नुभएको छैन भनेदेखि गर्नुहोला। र हामीले च्याप्टर 1 देखि चाहिँ च्याप्टर 5 सम्म चाहिँ हाम्रो च्याप्टर 5 भन्दा च्याप्टर 4 सम्म चाहिँ हामीले अलरेडी कभर गरिसकेका छौँ। र यदि केही प्रश्नहरू भए कमेन्ट सेक्सनमा राख्नुहोला र मजाले रिभिजन पनि गर्दै जानु होला है त। र आज चाहिँ विशेष गरी यस हाम्रो च्याप्टर 5 मा रहेर यो जुन मार्केटिङको चाहिँ हामी पार्ट 1 मा रहेका छौँ। र जुन पार्ट 1 मा चाहिँ जुन हाम्रो प्रमोसनको बारेमा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। सुरुमा चाहिँ यो हाम्रो प्रमोसनको मिनिङ अथवा डेफिनेसनको बारेमा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। र हजुरहरूलाई चाहिँ जस्तै केही समस्या भए चाहिँ मजाले चाहिँ होइन कस्तो भन्दाखेरि चाहिँ मिनिङहरू कुनै कुनै शब्दको चाहिँ मिनिङहरू बुझेन भनेदेखि त्यस्ता मिनिङहरूलाई चाहिँ आफूले नै जस्तै गुगल जस्तै सबै अहिले त लगभग सबैसँग जस्तै नेट अभाइलेबल हुन्छ, डिभाइसहरू अभाइलेबल हुन्छ, त्यसबाट चाहिँ मजाले चाहिँ खोजेर सर्च गरेर के रहेछ कसो रहेछ भन्ने चाहिँ त्यस्तो सर्च गर्ने चाहिँ बानी बसाल्नु होला है त। र जे होस् आफै नै इन्डिपेन्डेन्ट तरिकाले है त त्यसरी चाहिँ आफूलाई चाहिँ जुन हुन्छ नि एउटा इन्डिपेन्डेन्ट तरिकाले चाहिँ कसरी चाहिँ आफू चाहिँ बस्न सकिन्छ हो त्यसरी चाहिँ आफूलाई चाहिँ इलिजिबल बनाउँदै जानु होला है त। सबै त्यो कुरा भनेको सबै प्र्याक्टिस हो, त्यसमा प्र्याक्टिसमा लागिराख्नु भयो भनेदेखि पछि डेफिनेटली नै इन्डिपेन्डेन्ट भइन्छ। र अब एउटा कुरा के भन्दा जस्तै हाम्रो यहाँ प्रमोसन नर्मली हामीले प्रमोसन भन्ने के बुझ्छौँ त यसरी प्रमोट गर्नु भनेर बुझ्न सक्छौँ। जस्तै हाम्रो चाहिँ अब हामीले कुनै पनि जस्तै एउटा म्यानुफ्याक्चरिङ कन्सर्नले वस्तु त सेवाहरू उत्पादन त गर्यो र त्यो उत्पादन गरेको वस्तुहरू उसले प्रोडक्सन गर्यो र त्यो प्रोडक्सन गरिसकेपछि त्यो वस्तुको बारेमा इन्फर्मेसनहरू जस्तै त्यो वस्तुको क्वालिटी के हो र वस्तुको जस्तै अब त्यसको प्राइस कति हो, कति क्वान्टिटीको लागि कति प्राइस तिर्नुपर्छ, त्यसै गरी त्यो वस्तु उत्पादन गर्दाखेरि के इन्ग्रिडियन्ट्सहरू युज गर्यो हो सम्पूर्ण जानकारी त्यो वस्तुहरू चाहिँ कहिले उत्पादन गर्यो र यसको डेट कहिले एक्सपायर हुन्छ जस्ता इत्यादि कुराहरूको सम्पूर्ण इन्फर्मेसन चाहिँ हाम्रो प्रमोसनको थ्रुबाट चाहिँ जानकारी दिन सक्छौँ। तर नर्मली जुन हाम्रो यो प्रमोसनले चाहिँ विशेष गरी प्रोडक्ट एन्ड द सर्भिसेसको बारेमा चाहिँ इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्ने काम गर्दछ। र साथै जुन हाम्रो मार्केटिङ मिक्सको चाहिँ है त मार्केटिङ मिक्सको चाहिँ मेजर इलिमेन्ट्स भनेको चाहिँ हाम्रो प्रमोसन पनि पर्ने गर्दछ है त। जसले चाहिँ विशेष गरी चाहिँ जुन प्रोडक्टको बारेमा चाहिँ जुन कन्ज्युमर्सहरूलाई चाहिँ इन्फर्मेसन दिने काम चाहिँ गर्दछ। के जस्तै भनौँ न कस्तो गुणस्तरको हो र कति प्राइसको हो भन्ने सम्पूर्ण जानकारीहरू चाहिँ जुन प्रमोसनको थ्रुबाट चाहिँ दिने गर्दछ है त। त्यो कुराहरू रहेको छ। र यसै गरी अब हामी यहाँ हेरौँ जुन प्रमोसन भन्ने बित्तिकै अब एउटा कुरा चाहिँ के नबिर्सिनु होला भन्दा चाहिँ जुन हाम्रो मार्केटिङ मिक्सको एकदम इम्पोर्टेन्स इलिमेन्ट्सको रूपमा रहेको छ हाम्रो प्रमोसन है त। र यसरी चाहिँ अब जुन हाम्रो फिलिप कोटलरले पनि हाम्रो प्रमोसनलाई चाहिँ यसरी डिफाइन गरेको पाइन्छ र उहाँका अनुसार जुन हाम्रो फिलिप कोटलरका परिभाषा अनुसार पनि हाम्रो जुन प्रमोसन भन्ने बित्तिकै चाहिँ सम्पूर्ण एक्टिभिटिजहरू इन्क्लुड गर्ने गर्दछ। जुन एक्टिभिटिज अन्तर्गत चाहिँ कुनै पनि कम्पनीले उत्पादन गरिएको जुन वस्तुहरू जुन वस्तु उत्पादन गर्दा त एउटा कुन कन्ज्युमर्सलाई उत्पादन गरेको कुन ग्रुप कन्ज्युमरलाई भनेर चाहिँ एउटा टार्गेट गरेको एउटा मार्केट हुन्छ नि हो त्यो टार्गेट मार्केटमा चाहिँ जुन प्रोडक्टहरूको चाहिँ प्रमोसन गर्ने काम गर्दछ। र यसरी चाहिँ प्रोडक्टहरूको बारेमा चाहिँ प्रमोटका साथै आवश्यक पर्ने जति पनि इन्फर्मेसनहरू चाहिँ प्रदान गर्ने काम चाहिँ गर्छ प्रमोसनमा भन्ने कुरा चाहिँ रहेको छ है त। र यसरी चाहिँ हाम्रो चाहिँ प्रोडक्टको बारेमा चाहिँ सम्पूर्ण जानकारी किन किन्नुपर्छ, कसरी हो, के हो, यो नयाँ प्रोडक्ट आउँदैछ बजारमा अथवा अलरेडी एक्जिट भएको प्रोडक्टमा पनि नयाँ नयाँ जस्तै एडिसनल सुविधाहरू चाहिँ एड भएको छ जस्ता इन्फर्मेसनहरू चाहिँ प्रदान गर्ने काम गर्दछ है त। र अब हेरौँ त जसमा हाम्रो प्रमोसनको जुन हाम्रो मिनिङ अथवा डेफिनेसन चाहिँ हामी यहाँ हेरिहालौँ है त। डेफिनेसन एन्ड meaning of promotion। अब एउटा के छ जस्तै हाम्रो यो जुन प्रमोसन भन्ने बित्तिकै हो त यो मेजर यो कुराहरूलाई चाहिँ मजाले आफूले पनि नोट डाउन गर्नु होला। यो चाहिँ के हो त मेजर इलिमेन्ट्स है त।
मेजर एलिमेन्ट्स अफ मार्केटिङ मिक्स। मार्केटिङ मिक्सको चाहिँ मेजर एलिमेन्ट्सको रूपमा चाहिँ रहेको छ यो जुन हाम्रो प्रमोसन भन्ने कुरा चाहिँ। र अब जुन चाहिँ अब एकदमै इम्पोर्टेन्ट है मेजर अथवा हाम्रो इम्पोर्टेन्ट एलिमेन्ट्स भयो जुन मार्केटिङ मिक्समा जुन चाहिँ प्रमोसन चाहिँ हुन चाहिँ एकदमै आवश्यकता रहेको छ है त। जस्तै अब भनौँ न प्रोडक्टको बारेमा त सम्पूर्ण जानकारीहरू त जुन जसले चाहिँ त्यो प्रोडक्ट युज गर्दैछ त्यसको बारेमा त जुन कस्टमरहरूलाई त थाहा हुनु पऱ्यो नि त प्रोडक्ट के हो, जस्तै प्रोडक्ट कसरी युज गर्ने, जस्तै मेथड अफ युजिङ द प्रोडक्ट सम्पूर्ण जानकारीहरू थाहा हुनुपर्ने हुन्छ। त्यसै कारणले गर्दा प्रमोसन इज मोस्ट इम्पोर्टेन्ट है त यो कुराहरू चाहिँ रहेको छ। अब यसै गरी अब हाम्रो चाहिँ यहाँ जस्तै प्रोडक्टको बारेमा चाहिँ जस्तै हाम्रो सम्पूर्ण कस्टमरहरूलाई इन्फर्मेसन थाहा हुन्छ त प्रमोसन नगरिकन हुँदैन नि त। जस्तै अब ती सबै इन्फर्मेसनहरू कस्टमरहरूलाई चाहिँ त्यो प्रोडक्टको बारेमा चाहिँ इन्फर्मेसन प्रदान गर्नको लागि चाहिँ विशेष गरी चाहिँ प्रमोसन गर्ने काम गर्ने गरिन्छ है त। र यसरी चाहिँ हाम्रो डिफ्रेन्ट राइटर्स र एक्सपर्टहरूले चाहिँ जुन प्रमोसनलाई चाहिँ डिफाइन गरेको पाइन्छ है, जसमध्ये चाहिँ हाम्रो चाहिँ जुन फिलिप कोटलरका अनुसार चाहिँ हामी यहाँ डेफिनेसन हेरिहालौँ है त। According to फिलिप कोटलर है त promotion includes है त promotion includes all the activities the company undertakes to communicate है त undertakes to communicate and promote its products to the टार्गेट मार्केटको लागि यो चाहिँ रह्यो। जस्तै अब हाम्रो यहाँ जुन डेफिनेसन पनि हेरिहालौँ न त अब राइटरको भन्दा पनि नर्मल्ली चाहिँ हाम्रो डेफिनेसन रहेको छ यहाँ। द एलिमेन्ट्स अफ मार्केटिङ मिक्स है त द एलिमेन्ट्स अफ मार्केटिङ मिक्स जसले के गर्छ त हाम्रो द्याट इन्फर्म्स pursuits and reminds पनि गर्ने गर्दछ है त and reminds the market of the firm and its product भन्ने कुरा भयो। and its product is known as प्रमोसन भन्ने कुरा भयो। यो कुराहरू रह्यो है त द एलिमेन्ट्स अफ मार्केटिङ मिक्स द्याट इन्फर्म्स pursues and reminds the market of the firm and its product is known as promotion भन्ने कुरा चाहिँ रहेको छ है त। र यसरी चाहिँ अब हाम्रो प्रमोसनको यो सानो हाम्रो जानकारी चाहिँ यही नै रहेको छ। अब जस्तै यो जुन हाम्रो मार्केटिङ जस्तै अब यस्तो छ कि म प्रमोसनै गर्दिनँ भन्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अब मार्केटमा चाहिँ अब यो प्रोडक्टको बारेमा इन्फर्मेसन कसले दिने, एउटा कुनामा चाहिँ अब उत्पादन भइरहेछ र अब त्यसको प्रोडक्टको बारेमा केही पनि इन्फर्मेसन थाहा छैन कसैलाई भन्दै त्यस्तो अवस्थामा त्यो प्रोडक्ट उत्पादन गरेर त्यो वस्तुको सेल्स हुन्छ त हुँदैन नि त। त्यसै कारणले गर्दाखेरि जुन वस्तु उत्पादन भइरहेको छ त्यो वस्तुको प्रोपर एप्रोप्रिएट सफिसियन्ट इन्फर्मेसनहरू चाहिँ
दिनु चाहिँ आवश्यकता रहेको छ। त्यो इन्फर्मेसनहरू चाहिँ सबै हाम्रो प्रमोसनको द्वारा चाहिँ हुने गरिन्छ है त। र यसरी चाहिँ अब हाम्रो सानो यो जुन डेफिनेसन पछि अब हामी यहाँ हेर्न जाँदैछौँ जुन हाम्रो प्रमोसनको चाहिँ रोल अथवा अब्जेक्टिभ जुन मार्केटिङमा चाहिँ है त, अर्थात् हाम्रो अब्जेक्टिभ अर रोल्स अफ प्रमोसन इन द मार्केटिङ भन्ने कुरा रहेको छ। मार्केटिङमा चाहिँ हाम्रो प्रमोसनले चाहिँ निभाउने भूमिका अथवा यसको चाहिँ अब्जेक्टिभहरू जुन चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ यहाँ रहेको छ 5-6वटा जति, त्योहरू चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। र यसरी चाहिँ सम्पूर्ण जुन यो प्रमोसन गर्नुको मेन उद्देश्य भनेको चाहिँ कस्टमरहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ गर्ने गरिन्छ। अब त्यो हामी यहाँ हेरौँ। र जुन हाम्रो अब्जेक्टिभ अर द रोल्स अफ द प्रमोसन इन द मार्केटिङ हामीले हेरिसकेपछि हामी यस जुन प्रमोसनको चाहिँ इम्पोर्टेन्स, यसको चाहिँ महत्त्वहरूको बारेमा चाहिँ हामी यहाँ हेर्न जान्छौँ है त। र अब हाम्रो यहाँ रहेको छ यसमा अब्जेक्टिभ्स है त। अब्जेक्टिभ्स अर रोल्स है त, अर रोल्स अफ है त, रोल्स अफ प्रमोसन। प्रमोसन इन मार्केटिङ भन्ने कुरा भयो है त। र यसरी चाहिँ हामी हेरौँ जुन हाम्रो प्राइमेरी अब्जेक्टिभ्स, जसमा चाहिँ विशेष गरी चाहिँ हाम्रो रहेको छ यसरी जुन हाम्रो अब्जेक्टिभ्स अर द रोल्समा है त। एउटा फिगर जस्तै बनाऊ न, हामीलाई सम्झिन सजिलो हुन्छ एक्जाममा। र यसरी चाहिँ जुन हाम्रो यहाँ रहेको छ यसमा सुरुमा है त, टु बिल्ड अवेरनेस, अवेरनेसहरू चाहिँ बिल्ड अप गर्नको लागि है त, टु बिल्ड अवेरनेस, टु बिल्ड अवेरनेस। त्यसपछि अर्को रहेको छ हाम्रो टु क्रिएट इन्ट्रेस्ट, टु क्रिएट इन्ट्रेस्ट। र त्यसपछि हाम्रो रहेको छ यसमा टु प्रोभाइड इन्फर्मेसन है त, टु प्रोभाइड इन्फर्मेसन। त्यसपछि यहाँ रहेको छ हाम्रो टु पर्स्युट है त, टु पर्स्युट। त्यसपछि हाम्रो रहेको छ यसमा टु रिमाइन्ड है त, टु रिमाइन्ड, टु रिमाइन्ड। त्यसपछि हाम्रो यहाँ रहेको छ यसमा टु रिइन्फोर्स है त, टु रिइन्फोर्स इत्यादि यति कुराहरू चाहिँ रहेको छ। यो चाहिँ सबै हाम्रो यो अब्जेक्टिभहरू रहेको छ। यसमा टु बिल्ड अवेरनेस, अवेरनेस भनेपछि चाहिँ जस्तै हाम्रो प्रोडक्टहरूको बारेमा इन्फर्मेसन दिने, कस्टमरहरूलाई चाहिँ यसरी चाहिँ रिमाइन्ड गर्ने कुराहरू चाहिँ हाम्रो चाहिँ जुन यसको चाहिँ अब्जेक्टिभ अथवा यसको रोल्सहरू अन्तर्गत चाहिँ पर्ने भयो। जुन चाहिँ यो चाहिँ हाम्रो वान अफ द प्राइमेरी अब्जेक्टिभ अफ द प्रमोसन अन्तर्गत चाहिँ जुन हाम्रो बिल्ड अवेरनेस पर्ने गर्दछ। जुन अवेरनेस चाहिँ के को बारेमा भन्दा चाहिँ जुन हाम्रो कस्टमरहरूलाई चाहिँ त्यो प्रोडक्ट अथवा सर्भिसेसहरूको बारेमा कस्टमरहरूको चाहिँ माइन्डमा चाहिँ अवेरनेस चाहिँ क्रिएट गर्ने प्रोडक्ट अथवा सर्भिसेसहरूको बारेमा। र यसरी चाहिँ कुनै पनि नयाँ प्रोडक्ट अथवा नयाँ कम्पनीजहरू चाहिँ खुल्दैछ मार्केटमा भनेदेखि त्यो जुन नयाँ वस्तु उत्पादन हुन लागेको वस्तुको नाम र जस्तै त्यो कम्पनीजहरूको बारेमा त सम्पूर्ण जानकारीहरू चाहिँ मार्केटमा त थाहा हुनु पर्यो। त्यसका लागि चाहिँ हाम्रो प्रमोसनले चाहिँ मुख्य भूमिका चाहिँ निभाउने गर्दछ है त। र यसरी चाहिँ हाम्रो चाहिँ जुन मार्केटिङ फर्महरूले चाहिँ प्रमोसनलाई चाहिँ युज गरेर जुन प्रोडक्टको बारेमा नयाँ प्रोडक्ट अथवा नयाँ कम्पनीजहरूको बारेमा अथवा नयाँ इन्फर्मेसनहरू चाहिँ कस्टमरहरूसँग चाहिँ यसरी चाहिँ पुर्याउने गर्दछ। त्यो कुराहरू भयो है त। त्यो कुराहरू चाहिँ लेख्नु होला जुन हाम्रो टु बिल्ड अवेरनेस अन्तर्गत। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ टु क्रिएट इन्ट्रेस्ट। अब इन्ट्रेस्ट पनि क्रिएट गर्ने भन्ने कुरा चाहिँ यहाँ चाहिँ रहेको छ है त। र यसपछि हाम्रो चाहिँ अब इन्ट्रेस्ट के, यो प्रोडक्ट किन किन्ने, यो प्रोडक्टले कस्ता कस्ता फाइदाहरू दिन्छ, र प्रोडक्ट भनौँ न प्रोडक्ट युज गरिसकेपछि जस्तै कन्ज्युमर्सहरूले पाउने सेटिस्फ्याक्सनको लेभलदेखि लिएर सम्पूर्ण जानकारीहरू चाहिँ
इन्फर्मेसन दिने हो जसबाट चाहिँ अब ओहो मैले यो वस्तु युज गरेँ भनेदेखि चाहिँ म त यतिसम्म सेटिस्फाइड हुने रहेछ, मेरो यसरी लेभल अफ स्ट्यान्डर्ड मेन्टेन हुने रहेछ र मेरो आवश्यकताहरू चाहिँ पुरै चाहिँ फुलफिल हुने रहेछ भनेर चाहिँ सोचेर चाहिँ उनीहरूप्रति चाहिँ अब हुन्छ नि इन्ट्रेस्ट, त्यो प्रोडक्ट खरिद गर्नको लागि चाहिँ इन्ट्रेस्ट जगाउने काम चाहिँ सम्पूर्ण हाम्रो चाहिँ प्रमोसनको द्वारा चाहिँ हुने गर्दछ है त। र यसपछि टु प्रोभाइड इन्फर्मेसन भने मतलब प्रमोसनले चाहिँ के गर्छ त, इन्फर्मेसन चाहिँ प्रोभाइड गर्ने गर्दछ जुन हाम्रो कस्टमरहरूलाई प्रोडक्टको बारेमा अथवा सर्भिसेसहरूको बारेमा। जेनरली चाहिँ जुन हाम्रो प्रोडक्टहरूले दिने जुन भनौँ न दिने फेसिलिटीहरू अथवा त्यो प्रोडक्ट चाहिँ कसरी युज गर्नेहरू र प्रोडक्टको फिचर्सहरू भयो र त्यो प्रोडक्ट युज गरिसकेपछि प्राप्त गर्ने जुन बेनिफिटहरू र साथै त्यो कसले उत्पादन गर्यो जुन प्रोड्युसर अथवा सेलर्सहरूको बारेमा इन्फर्मेसनहरू प्रोभाइड गर्ने र त्यो जुन प्रोडक्टको चाहिँ मूल्य कति हो त र कहाँ चाहिँ त्यो प्रोडक्टहरू चाहिँ हामीले खरिद गर्न पाउँछौँ, अर्थात् हाम्रो अभाइलेबिलिटी अफ भनौँ न प्लेस अफ द अभाइलेबिलिटी अफ द प्रोडक्टको बारेमा पनि इन्फर्मेसन दिने काम चाहिँ गर्दछ। त्यही भएर चाहिँ टु प्रोभाइड इन्फर्मेसन प्रमोसन इज अल्सो इम्पोर्टेन्ट अथवा यसको उद्देश्य हो है त मार्केटिङमा। र अर्को चाहिँ हाम्रो टु पर्स्युट भन्ने कुरा रह्यो। अब जस्तै हाम्रो चाहिँ अब यसमा के गर्छ, कन्ज्युमर्सहरूलाई चाहिँ यसमा प्रोडक्टको बारेमा चाहिँ इन्फर्मेसन दिनुको साथै त्यो प्रोडक्टप्रति चाहिँ खरिद गर्नको लागि इन्फ्लुएन्स्ड गर्ने काम पनि हाम्रो यो प्रमोसनले नै गर्ने गर्दछ है त। र त्यो प्रोडक्टहरूलाई चाहिँ युज गर्नको लागि चाहिँ एउटा भनौँ न एउटा अपिल अथवा पर्स्युट गर्ने काम चाहिँ सम्पूर्ण प्रमोसनको द्वारा नै हुने गर्दछ। अर्को टु रिमाइन्ड भने मतलब अब एकचोटि चाहिँ अब भनौँ न प्रमोसन गऱ्यो त्यसपछि केही पनि प्रमोसन पनि गरेन भनेदेखि त्यस्तो अवस्थामा नयाँ जुन कस्टमरहरूलाई नयाँ युजरहरूलाई चाहिँ त्यो प्रोडक्टको बारेमा इन्फर्मेसनै हुँदैन नि त। हो जसको लागि चाहिँ हाम्रो चाहिँ प्रत्येक टाइममा समयमा है रिजनेबल टाइम अवधिभित्र चाहिँ यसरी प्रमोसन गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। रिमाइन्ड गर्ने कि हो यस्तो प्रोडक्ट पनि छ है, अथवा अलरेडी युजर्सहरू जसले चाहिँ अलरेडी युज गरिरहेका हुन्छ उनीहरूलाई पनि त अब नयाँ इन्फर्मेसनहरू दिने प्रोडक्टको बारेमा त्यो कुराहरू भयो है त। र अर्को चाहिँ हाम्रो टु रिइन्फोर्सको कुरा आउँछ। र अब टु रिइन्फोर्स भन्ने बित्तिकै यो पनि हाम्रो प्राइमरी अब्जेक्टिभ अफ द प्रमोसनको चाहिँ एउटा चाहिँ हाम्रो अब्जेक्टिभ चाहिँ भयो, जसले चाहिँ अब विशेष गरी चाहिँ अब जुन प्रमोसनको द्वारा चाहिँ अब हाम्रो कस्टमरहरूसँग चाहिँ एउटा स्ट्रङ रिलेसनसिपहरू चाहिँ क्रिएट गर्ने काम चाहिँ गर्ने गर्दछ है त। र अब यसरी चाहिँ अब हाम्रो रिइन्फोर्स एकचोटि चाहिँ भनौँ न एकचोटि मात्रै खरिद गर्ने कस्टमरहरू चाहिँ क्रिएट नगर्ने भएर चाहिँ एकचोटि त्यसलाई कन्ज्युम गरेर अथवा त्यसलाई एकचोटि खरिद गरिसकेपछि त्यसलाई युज गरिसकेपछि त्यसबाट धेरै सेटिस्फ्याक्सन पाइसकेपछि अझै पनि त्यसलाई प्रयोग गर्ने तर्फ चाहिँ लाने उद्देश्य भनेको हाम्रो प्रमोसन रहेको छ है त। भने मतलब जस्ट एकचोटि भनौँ न एकचोटि मात्रै पर्चेस नगरेर चाहिँ बारम्बार त्यही जुन हुन्छ नि त्यही प्रोडक्ट चाहिँ युज गर्नको लागि चाहिँ एउटा रिइन्फोर्स गर्ने काम चाहिँ हाम्रो प्रमोसनद्वारा चाहिँ हुने गर्दछ। जस्तै हाम्रो चाहिँ यसबाट चाहिँ जुन हाम्रो कस्टमरहरूसँग चाहिँ एउटा स्ट्रङ रिलेसनसिप, त्यो प्रोडक्ट चाहिँ डेली युज गर्ने, डेली भन्दा पनि भनौँ न जतिखेर त्यो प्रोडक्ट युज गरिन्छ अन्य प्रोडक्ट युज नगरेर चाहिँ त्यो प्रोडक्टलाई चाहिँ प्राथमिकता दिएर त्यो प्रोडक्ट चाहिँ खरिद गरेर युज गर्नको लागि चाहिँ मोटिभेटिङ गर्ने काम चाहिँ सबै हाम्रो प्रमोसनद्वारा नै हुने गर्दछ है त। यसरी चाहिँ जुन हाम्रो प्रोडक्टप्रति चाहिँ एउटा पर्चेस गर्नको लागि चाहिँ लोयालिटी क्रिएट गर्ने काम पनि गर्ने भयो है त। र यसरी अब्जेक्टिभ अर द रोल्स अफ द प्रमोसन इन द मार्केटिङमा हाम्रो छ टु बिल्ड अवेरनेस, टु क्रिएट इन्ट्रेस्ट र टु प्रोभाइड इन्फर्मेसन र टु पर्स्युट र टु रिमाइन्ड र टु रिइन्फोर्स चाहिँ रहेको छ है त। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ इम्पोर्टेन्स अफ द प्रमोसन है त। हाम्रो लगभग यो सक्यो है, अब्जेक्टिभ अर द रोल्स अफ द प्रमोसन इन द मार्केटिङ। अब यो जुन हाम्रो पोइन्ट्सहरूको बारेमा त सम्पूर्ण लेख्दाखेरि त अलि भ्याउँदैन नि त, त्यही भएर जति पनि फ्याक्ट कुरा लेख्नुपर्ने हुन्छ त्यो कुरा चाहिँ हामीले अलरेडी डिस्कस गरिसकेका छौँ। र अब चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ प्रमोसन गर्न चाहिँ किन यसको चाहिँ आवश्यकता रहेको छ। अब नर्मली हाम्रो यसको अब्जेक्टिभ अथवा रोल्स जस्तै चाहिँ रहेको छ, जस्तै अवेरनेसहरू बिल्ड गर्नको लागि, यसरी कम्युनिकेसन गर्नको लागि, त्यसै गरी इन्ट्रेस्टहरू क्रिएट गर्नको लागि, र यसै गरी रिमाइन्ड गर्नको लागि, र त्यसै गरी इन्टरटेन गर्नको लागि, त्यसै गरी जुन प्रोडक्टको बारेमा चाहिँ एउटा भ्यालु क्रिएसन गर्नको लागि, र यसरी जुन हाम्रो भनौँ न कम्पिटिसनहरूलाई चाहिँ काउन्टरिङ गर्नको लागि, जुन कम्पिटिसनहरू जुन हाम्रो हुन्छ नि हो त्यो कम्पिटिसनहरूलाई चाहिँ फेस गर्नको लागि चाहिँ जुन हाम्रो प्रमोसन चाहिँ एकदमै इम्पोर्टेन्स रहेको छ, एकदमै सजिलो रहेको छ, खासै गाह्रो छैन, हामीले नर्मली लेख्न त सकि नै हाल्छौँ है त। र अब हामी यहाँ हेर्छौँ
यसमा इम्पोर्टेन्स अफ प्रमोसनको इम्पोर्टेन्समा हाम्रो के छ त भन्दा बिल्ड अवेरनेस है त, बिल्ड अवेरनेस। त्यसै गरी कम्युनिकेसन है त। त्यसै गरी हाम्रो क्रिएट इन्ट्रेस्ट, त्यसै गरी हाम्रो पर्स्युट, लगभग अघि हामीले पढेको जुन हाम्रो पोइन्टहरू जस्तै रहेको छ। र त्यसै गरी एउटा हाम्रो रहेको छ यसमा रिमाइन्ड है त। त्यसै गरी चाहिँ हाम्रो इन्टरटेन है त। त्यसै गरी चाहिँ हाम्रो यसमा भ्यालु बिल्डिङ है त। त्यसै गरी चाहिँ हाम्रो काउन्टरिङ कम्पिटिसन। यो कुराहरू भयो लगभग। अब हामीलाई थाहा छ बिल्ड अवेरनेस चाहिँ क्रिएट गर्ने, यो जुन हाम्रो प्राइमेरी इम्पोर्टेन्स अफ द प्रमोसन अन्तर्गत चाहिँ हाम्रो बिल्ड अवेरनेस चाहिँ पर्ने गर्दछ। अवेरनेस अबाउट द प्रोडक्ट सर्भिस इन द माइन्ड अफ अ कस्टमर भन्ने कुरा भयो। यसरी चाहिँ नयाँ कम्पनीज अथवा नयाँ प्रोडक्टहरूको बारेमा चाहिँ पुरै चाहिँ इन्फर्मेसन दिने काम, अथवा जुन भनौँ न प्रोडक्टहरूको बारेमा चाहिँ मार्केटमा चाहिँ सम्पूर्ण मार्केटमा रहेका जति पनि हाम्रो सम्बन्धित व्यक्तिहरू अथवा कन्सर्न भनौँ न, असम्बन्धित व्यक्ति अथवा कन्ज्युमर्सहरूलाई चाहिँ इन्फर्मेसन दिने भनौँ है त, यो कुरा रहेको छ। र यसै गरी अब हाम्रो कम्युनिकेसन। अब कम्युनिकेसन भन्ने बित्तिकै यसमा के हुन्छ, सञ्चार भन्ने कुरा आउँछ, जस अन्तर्गत चाहिँ प्रमोसनले चाहिँ कस्टमरहरूलाई चाहिँ जुन उत्पादन गर्ने कम्पनी र उत्पादन भएको जुन प्रोडक्टको बारेमा चाहिँ इन्फर्मेसन दिने काम गर्दछ प्रमोसनले है त। र यसले चाहिँ विशेष गरी जुन हाम्रो धेरै नम्बर अफ द इन्फर्मेसनहरू चाहिँ कस्टमरहरूलाई चाहिँ प्रोभाइड गर्ने काम गर्दछ, जस अन्तर्गत चाहिँ जस्तै फिचर्सहरू, जस्तै प्रोडक्टको फिचरहरू बारेमा, बेनिफिट्सहरू बारेमा, त्यसै गरी यसको युजको बारेमा, त्यसै गरी हाम्रो कस्टमरहरूको चाहिँ भनौँ न, जस्तै कस्टमरहरूले चाहिँ खरिद गर्ने जुन प्रोडक्टको चाहिँ प्रोड्युसरहरू हुन्छ अथवा सेलरहरूको बारेमा इन्फर्मेसन दिन्छ, वस्तुको मूल्य अथवा वस्तु प्राप्त गर्ने ठाउँहरूको बारेमा अर्थात् प्लेस एन्ड द प्राइसको बारेमा, र यो चाहिँ अभाइलेबिलिटीको बारेमा इत्यादि है त। प्लेस भन्ने बित्तिकै हुन चाहिँ यो प्लेस भनेको चाहिँ हाम्रो जुन विशेष गरी चाहिँ डिस्ट्रिब्युसन च्यानलको बारेमा चाहिँ यसले जानकारी दिने हो हुन त है त। यी कुराहरू चाहिँ सम्पूर्ण जानकारीहरू चाहिँ दिने गर्छ। अब क्रिएट इन्ट्रेस्ट, त्यो प्रोडक्ट चाहिँ किनौँ जस्तो गर्न मन लाग्ने गरेर चाहिँ इन्फर्मेसनहरू प्रोभाइड गर्ने र सर्भिस पनि त्यही अनुसार प्रदान गर्ने, सुपथ मूल्यमा गुणस्तरीय वस्तु प्राप्त गर्नको लागि चाहिँ हेल्प गर्ने भयो। र अर्को भयो यसमा हाम्रो पर्स्युट है त, पर्स्युट भयो, त्यसपछि रिमाइन्ड भयो, त्यसपछि इन्टरटेनको कुरा आउँछ, र त्यसै गरी हाम्रो भ्यालु बिल्डिङ कुरा आयो। नर्मली खासै केही छैन यसमा, र काउन्टर कम्पिटिसन, यी कुराहरू चाहिँ रहेको छ। र हजुरहरूले चाहिँ नर्मली जुन बुकको पोइन्टहरूमा रहेको जुन डिलिङहरू हुन्छ त्यो पढ्दाखेरि पनि हजुरहरूले बुझ्न सक्नुहुनेछ। यसमा खासै केही छैन, त्यही भएर मैले केही पनि भन्दिनँ है त। र यसरी चाहिँ अब हाम्रो जुन मार्केटिङ मिक्स अथवा प्रमोसनको चाहिँ है त, मार्केटिङ मिक्स भन्दा पनि हाम्रो प्रमोसन मिक्स भनौँ यसलाई, प्रमोसन मिक्स अथवा हाम्रो प्रमोसनको चाहिँ कम्पोनेन्ट भनौँ न, प्रमोसन अथवा प्रमोसन मिक्सको चाहिँ कम्पोनेन्टहरू अन्तर्गत चाहिँ विशेष गरी हामीले चाहिँ यहाँ चाहिँ 5वटा चाहिँ देख्न सक्छौँ नर्मली चाहिँ है त। 5वटा भन्दा पनि अब हाम्रो एडभर्टाइजिङ पनि रहेको छ, जसमा चाहिँ हाम्रो लगभग 5वटै भनौँ है त, जसमा चाहिँ हाम्रो एडभर्टाइजिङ छ। त्यसपछि अर्को हाम्रो पर्सनल सेलिङ रहेको छ। त्यसपछि अर्को रहेको छ हाम्रो सेल्स प्रमोसन रहेको छ। र त्यसै गरी हाम्रो पब्लिसिटी रहेको छ। र त्यसै गरी हाम्रो पब्लिक रिलेसन रहेको छ। हो, यी सबै कुराहरू चाहिँ हाम्रो प्रमोसन अथवा प्रमोसन मिक्सको चाहिँ कम्पोनेन्ट्स अन्तर्गत चाहिँ पर्ने भयो। र अब चाहिँ हामी यो जुन कम्पोनेन्ट्सहरूको बारेमा हेरौँ, जुन एकदमै इम्पोर्टेन्ट रहेको छ एक्जाम पोइन्ट अफ भ्यूबाट पनि है त। नभए हामीले आजको कुरालाई हामी रिभिजन गरौँ र नेक्स्ट क्लासमा हामी त्यसलाई कभर गरौँ न। हाम्रो यति जस्तै हामीले यति कुरा पढ्दाखेरि पनि एकदम इम्पोर्टेन्ट छ कि सबै। अब हेरिहालौँ त हाम्रो के छ, डेफिनेसन एन्ड द मिनिङ अफ द प्रमोसन है त। मेजर एलिमेन्ट्स अफ मार्केटिङ मिक्स रहेको छ जुन हाम्रो प्रमोसन चाहिँ। र हेरौँ त, अकर्डिङ टु द फिलिप कोटलर, प्रमोसन इन्क्लुड्स अल द एक्टिभिटिज
The company undertakes to communicate and promote its product to the target market भन्ने कुरा भयो. The elements of marketing mix that informs, pursued and reminds the market of the firm and its product is known as promotion भन्ने कुरा भयो. Objective or the roles of promotion in the marketing जस्तै to build awareness, to create interest, to provide information, त्यसै गरी टु पर्स्युड, त्यसै गरी टु रिमाइन्ड र त्यसै गरी टु रिइन्फोर्स भन्ने कुरा रहेको छ. प्रत्येक जुन हाम्रो यो पोइन्टहरू रहेको छ पोइन्टहरू याद गर्नु होला. त्यसपछि चाहिँ जुन हामीले लगभग नर्मल्ली हामीले भनौँ न पढ्दाखेरि चाहिँ थ्रोली चाहिँ त्यसको कसरी डिलिङ गर्ने रहेछ, यसमा फ्याक्ट कुरा हामीले के लेख्ने रहेछ, यसले यो पोइन्टलेमा चाहिँ हामीले मेन कुराहरू चाहिँ के चाहिँ हामीले इन्क्लुड गर्नुपर्छ भनेर चाहिँ यसरी चाहिँ हजुरहरूले पढ्नु होला त्यसमा. र यो पोइन्टहरू चाहिँ सम्पूर्ण याद गर्नु होला, एक्जाममा सजिलो हुन्छ है त. र यसरी यहाँ रहेको छ हाम्रो इम्पोर्टेन्स अफ द प्रमोसन. इम्पोर्टेन्स अफ द प्रमोसन, प्रमोसनको चाहिँ महत्त्वहरूमा जस्तै बिल्ड अवेरनेस, त्यसै गरी कम्युनिकेसन, त्यसै गरी हाम्रो क्रिएट इन्ट्रेस्ट, त्यसै गरी हाम्रो पर्स्युट, रिमाइन्ड्स, इन्टरटेन, भ्यालु बिल्डिङ र काउन्टर कम्पिटिसन इत्यादि चाहिँ रहेको छ है त. र यसलाई चाहिँ मजाले पढ्नु होला र यसभन्दा अघिका क्लासेसहरू मजाले अटेन्ड गर्नु होला. र विशेष गरी चाहिँ रिभिजन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ. एकचोटि पढ्यो, राम्रोसँग पढ्यो, फेरि हामीले यदि रिभिजन गरेन भनेदेखि त्यस्तो अवस्थामा हामीले त्यति पढेको चाहिँ केही अर्थ लाग्दैन है त. रिभिजन चाहिँ गर्नु होला. र आजलाई हामी यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ हामी यस च्याप्टरका चाहिँ रिमेनिङ पोर्सनहरूलाई चाहिँ हामी कभर गर्दछौँ है त.